देवदह नगरपालिकाको अनुसन्धानात्मक सामाजिक सांस्कृतिक वृत्तचित्र। यो वृत्तचित्र देवदह नगरपालिकाभित्र बसोबास गर्ने विभिन्न 45 प्रकारका जात जातिमध्ये गुरुङ, मगर र थारू जातिका जातीय संस्कार र संस्कृतिसँग सम्बन्धित छ। यति विशाल संस्कृति बोकेका यी जात जातिका सबै संस्कार र संस्कृतिलाई यो सानो वृत्तचित्रमा समेट्न खोज्नु आफैमा चुनौतीपूर्ण कार्य हो। तैपनि सांस्कृतिक अनुसन्धानको एउटा गोरेटो कोर्ने प्रयास यहाँ भएको छ। यसैलाई आधार मानेर आगामी दिनमा जातीय संस्कृतिको अध्ययनलाई पूर्णता प्रदान गर्न सकिने कुरामा हामी विश्वस्त छौँ। विक्रम सम्वत 2017 सालको राजनीतिक परिवर्तनपछि 2018 सालमा गरिएको नेपालको राजनीतिक तथा प्रशासनिक विभाजन अनुसार बनाइएका 75वटा जिल्लाहरूमध्ये रूपन्देही पनि एक हो। यसरी हेर्दा यस जिल्लाको जिल्लाका रूपमा स्थापनाको इतिहास 2018 सालबाटै सुरु भएको पाइन्छ। विक्रम सम्वत 2028 सालमा गरिएको विकास क्षेत्रगत विभाजन अनुसार तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रको लुम्बिनी अञ्चलमा पर्ने 6वटा जिल्लाहरूमध्ये तराईमा पर्ने एक जिल्लाका रूपमा रहेको यो जिल्ला हालको राज्य पुनर्संरचना अन्तर्गतका 77वटा जिल्लाहरूमध्ये पनि एक हो। प्राचीन कालमा यहाँका निवासीहरू लुम्बिनी स्थित सिद्धार्थ गौतमकी आमा माया देवीको मूर्तिलाई रुम्बिनी भन्ने गर्दथे। माया देवी अत्यन्तै रूपवती सुन्दरी भएकीले उनलाई रूपवती देवी, रूपी देवी, रूपा देवीको नामले पुकार्ने गरिन्थ्यो। उनको यही नाम अपभ्रंश हुँदै रूपन्देही वा लुम्बिनी भएको अभिमत पाइन्छ। रूपन्देही नामको यही बस्तीको नाममा जिल्लाको नामाकरण गरिएको पाइन्छ। रूपन्देही जिल्लाको लुम्बिनी ग्राममा सिद्धार्थ गौतमको जन्म भएको हो। लुम्बिनीमा पर्ने यस ठाउँमा भगवान बुद्धको जन्म भई त्यहीँको कुवाबाट पानी निकालेर सिद्धार्थलाई नुहाइदिएको भन्ने जनविश्वास अहिलेसम्म पनि रहिआएको पाइन्छ। हाल लुम्बिनी र देवदहलाई पुरातात्विक अनुसन्धानका लागि संरक्षण गरिएको छ। लुम्बिनी अञ्चलको मध्य दक्षिणी भागमा अवस्थित तराई जिल्ला रूपन्देहीको उत्तरमा पाल्पा, पूर्वमा नवलपरासी, दक्षिणमा भारतको उत्तर प्रदेश र पश्चिममा कपिलवस्तु जिल्ला पर्दछन्। 1360 वर्ग किलोमिटर क्षेत्रफलमा विस्तारित यस जिल्लाको जनसङ्ख्या 7,08,419 रहेकोमा पुरुषको सङ्ख्या 3,60,773 छ भने महिलाको सङ्ख्या 3,47,646 रहेको देखिन्छ। रूपन्देही जिल्लामा रहेका 8वटा नगरपालिकामध्ये देवदह नगरपालिका रूपन्देहीको पूर्वी भेगमा अवस्थित नगरपालिका हो। गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 35 किलोमिटर उत्तर पूर्वमा अवस्थित यो नगरपालिका 2071 वैशाख 25 गतेको नेपाल सरकारको निर्णयअनुसार साबिकका देवदह र केरवानी गाविस मिलेर बनेको हो। पछि नेपाल सरकारको मिति 2073 चैत्र 27 प्रकाशित राजपत्र अनुसार साबिक सिक्टहन गाविस थप भई हालको देवदह नगरपालिका बनेको हो। यो नगरपालिका 135.95 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पश्चिममा बुटवल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिका, उत्तरमा पाल्पा जिल्ला
र दक्षिणमा ओम सतिया गाउँपालिकाको बीचमा रहेको यस नगरपालिकामा 12 वार्ड रहेका छन्। देवदह गौतम बुद्धलाई जन्म दिने माता मायादेवी र उनलाई पालन पोषण गर्ने सौतेनी माता प्रजापति गौतमीको जन्मस्थल पनि हो। मायादेवीले तत्कालीन समयको चलनअनुसार सिद्धार्थ गौतमलाई जन्माउन माइती गाउँ देवदह आउँदै गर्दा लुम्बिनीको एक बगैँचामा उनलाई सुत्केरी व्यथा लागेर त्यही उनको जन्म भएको धार्मिक इतिहास पाइन्छ। सिद्धार्थलाई जन्म दिएको केही दिनमा मायादेवीको निधन भएपछि उनलाई सानी आमा प्रजापति गौतमीले देवदहमै हुर्काएकी थिइन्। सिद्धार्थले बाल्यकालका अमूल्य पलहरू यही देवदहको धुली माटोमा खेलेर बिताएका थिए। पछि उनले आफ्नै मामाकी छोरी यशोधरासँग विवाह गरे। त्यसैले सिद्धार्थ गौतमको मावली र ससुराली घर यही देवदह नै हो भन्ने प्रमाण पाइन्छ। पछि सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गरेर गौतम बुद्ध भएको 7 वर्षपछि देवदहको भ्रमण गरेका थिए। त्यस क्रममा देवदहमा उनको भव्य स्वागत गरिएको थियो। देव र दह मिलेर देवदह शब्द बनेको छ। तत्कालीन राजाहरूलाई देवता भनिने र तिनैले नुहाउने दह अर्थात् पोखरी भएकाले यस ठाउँको नामकरण देवदह रहेको विश्वास गरिन्छ। यस नगरपालिकाको भूगोलमा जस्तै यहाँको जनजातीय संरचना र सांस्कृतिक संरचनामा पनि अत्यन्त विविधता रहेको पाइन्छ। जातीय विविधता र त्यससँग गाँसिएका अन्य विविध पक्षहरूको विविधताले सिर्जेको सौन्दर्यबाट यो नगरपालिका पनि निकै नै सुशोभित रहेको पाइन्छ। यस नगरपालिकामा रहेका भवानीपुर, कन्यामाई, पाकरी वृक्ष, देवदह, खैर डाँडा, रोहिणी नदी, माथागढी, सिमसार क्षेत्र, धर्मोदय विहार, नागथान, मायादेवी पार्क आदि धार्मिक तथा पर्यटकीय स्थलहरू अवलोकन गर्नका लागि प्रत्येक वर्ष पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। आफ्नै जातीय संस्कार, परम्परा, रीतिरिवाज भए पनि नेपाली समाजको विविधतामा एकता र एकतामा विविधताको प्रदीप्तिले यस नगर क्षेत्र पनि प्रज्वलित देखिन्छ। 135.95 वर्ग किमीको भूभागभित्र साना ठुला गरी जम्मा 45 जाति जनजातिहरूको बसोबास यस नगरपालिकाभित्रको भूगोलमा पाइनुले यहाँको जातीय विविधतालाई सङ्केत गर्दछ भने तिनका आफ्नै सांस्कृतिक सम्पदाहरूबाट यस नगर क्षेत्रको सिङ्गो संस्कृति निर्मित भएको पाइन्छ। यस नगर क्षेत्रमा खास आर्य मूलका ब्राह्मण, छेत्री, ठकुरी, दशनामी, कामी, सार्की, दमाई, गन्धर्व, बादी लगायत मङ्गोल मूलका गुरुङ, मगर, थकाली जस्ता जाति जनजातिहरू साथै उन्नत समूहभित्र पर्ने नेवारदेखि अति सीमान्तकृत समूहभित्र पर्ने जाति समूह पाइनुले जातिहरूको बीचको वर्गीय विविधता पनि यहाँ पाउन सकिन्छ। नेपालको हालसम्मको सबैभन्दा पछिल्लो 2068 सालको जनगणना अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 53,523 रहेको पाइन्छ, जसमा पुरुषको जनसङ्ख्या 24,841 र महिलाको जनसङ्ख्या 28,682 रहेको पाइन्छ। आफ्नै भाषा, धर्म र संस्कृति भएका नेपालका आदिवासी जातिहरूमा मगर सबैभन्दा ठुलो जनजाति हो। नेपालको पछिल्लो जनगणना अनुसार यस जातिले नेपालको कुल जनसङ्ख्याको 5.8% हिस्सा ओगटेको पाइन्छ। देवदह नगरपालिकाको कुल 53,523 जनसङ्ख्याभित्र मगरहरूको सङ्ख्या 11,900 देखिन्छ र मगर जाति यहाँको सबैभन्दा ठुलो जातिका रूपमा रहेको छ। कुल जनसङ्ख्याको 22.23% जनसङ्ख्या यस जातिले ओगटेको छ। यस नगरपालिकाभित्रका सबैजसो वडाहरूमा पहाडका विभिन्न स्थानबाट बसाइँ सरी आएका मगरहरूको धेरथोर बसोबास रहेको
पाइन्छ। यस नगरपालिकाभित्रका कुल मगरहरूमध्ये अधिकांश मगरहरूले हिन्दू धर्मलाई अनुसरण गरेको पाइन्छ भने केहीले बौद्ध धर्मलाई पनि अनुसरण गरेको पाइन्छ। यिनीहरूका आफ्नै जातीय चालचलनहरू चाडपर्वहरू समेत रहेको देखिन्छ। मगरहरू प्रकृति, देवमूर्ति, आत्मा र पारलौकिक शक्तिको पनि पूजा गर्दछन्। तिनीहरूले शिकारका देवता र देवीहरूको समेत पूजाआजा गरेको पाइन्छ। मगर जातिको जातीय पर्वका रूपमा माघे सङ्क्रान्तिलाई मानिएको छ। यस पर्व मनाउने क्रममा मगरहरू आफ्ना चेलीबेटी नातागोताहरू जम्मा गरी मिठा मिठा परिकारहरू तयार गर्छन् र हर्षोल्लासपूर्वक सँगै बसेर खानपिन गर्दछन्। विशेष गरी मासको पिठोबाट तयार गरिएको बारा र सेलरोटी यस चाडका विशेष खाद्य परिकारहरू हुन्। यस चाडमा मगरहरू आफ्ना परम्परागत जातीय पोसाकमा सजिने गर्दछन्, जसमा महिलाहरूले घलेक, टिकिया, गुन्यु, चोली, पटुका लगाउँछन् भने गहनामा शिरबन्दी, शिरफुल, कण्ठ, कण्ठी, पोते, ढुङ्ग्री, बुलाकी र फुली लगाउने गरेको पाइन्छ। मनोरञ्जन संस्कृतिका दृष्टिले मगर जाति निकै सम्पन्न जाति मानिन्छ। विभिन्न चाडपर्व, मेलापात, घाँस दाउरा गर्ने समयमा यस जातिका महिला पुरुष दुवैले विभिन्न प्रकारका गीत तथा नाचहरूद्वारा मनोरञ्जन लिने गर्दछन्। यस जातिको मौलिक गीत तथा नाचहरूमा कौरा र सोरठी पर्दछन् भने लोकगाथाहरूमा सोरठी, घाँटो आदि पर्दछन्। यस जातिको सोरठी गाउने समूहलाई गर्रा भनिन्छ। त्यसै गरी यस जातिले सालैजो, यानीमाया, सुनीमाया लगायत झाम्रे, एकोहोरी, दोहोरी आदि लोकगीतहरू गाउने गर्दछन्। त्यसै गरी यहाँको मौलिक कुसुन्डे भाका पनि निकै लोकप्रिय मानिन्छ। साथै सालैजो, झाम्रे आदि पनि यहाँका मगरहरूको मनोरञ्जन संस्कृतिभित्र पर्दछन्। यस जातिका मौलिक बाजाहरूमा मादल, खैँजडी, मुजुरा, झुरमा, झ्याली आदि पर्दछन्। देवदह नगरपालिकाको वडा नम्बर 6 मा रहेको शरणटाँडी, वडा नम्बर 10 मा रहेको मुडावास, चरङ्गी आदि गाउँमा मगरहरूको घना बस्ती रहेको पाइन्छ। त्यसै गरी नगरपालिकाको ढिकवार, मुखियाटोल आदि गाउँमा पनि पर्वत, स्याङ्जा, पाल्पा, गोल्मी, बागलुङ आदि जिल्लाबाट बसाइँ सरेर आएका मगरहरू प्रशस्तै बसोबास गर्दछन्। फरक फरक स्थानबाट बसाइँ सरेर मधेस झरेका मगर समुदायले यहाँ आई एकताबद्ध भएर निर्माण गरेको संस्कृति बडो नौलो खालको भेटिन्छ। एउटै गीतमा कतै पर्वततिरको, कतै स्याङ्जाको, कतै बागलुङ, म्याग्दीतिरको त कतै पाल्पा, गुल्मीतिरको मिश्रण पाइनु यहाँका गीत तथा नाचको प्रमुख विशेषता हो। यसले नेपाली संस्कृतिमा नयाँ मिश्रण जन्माएको छ। आफ्नो जन्मथलो छाडेर यता बस्न थाले पनि संस्कार र संस्कृति भने उनीहरूले छोड्न सकेका छैनन्। अब आवश्यकता संरक्षण र पुस्ता हस्तान्तरणको रहेको छ। यस संस्कृतिलाई व्यावसायिक बनाएर त्यसबाट जीविकोपार्जनको उपाय खोज्न सकेमा आजका नयाँ पुस्तालाई पनि हाम्रो संस्कृतिले आकर्षित गर्न सक्ने सम्भावना देखिन्छ। यहाँका मगर जातिका मानिसहरूले जेनतेन सोरठी, कौरा, झाम्रे, सालैजो आदि गीत तथा नाचलाई बजाउँदै आएका छन्। सम्बन्धित निकायले यस्ता मौलिक संस्कृतिको जगेर्नातर्फ समयमै ध्यान पुर्याउनु आवश्यक देखिन्छ। यस नगरपालिकाको वडा नम्बर 6 मा रहेको शरणटाँडी भन्ने गाउँमा करिब 105 घर मगरहरूको बसोबास रहेको छ। यहाँका मगरहरू शुद्ध मगर भाषा बोल्दछन् भने सम्पूर्ण व्यवहार मगर संस्कृति अनुसार नै गर्दछन्। जबरजस्ती बाबुले बिहा गर्दैछ, अब हेर्न जाने हो।
ल्याएपछि अब केटीलाई रुजु छ कि छैन, अब रुजु भयो चाहिँ यहाँ बातचित किताबहरू बोलचाल हुन्छन्। रुजु छैन भने एउटा 4-5 वर्षसम्म पनि बोलचाल हुन्न। अनि त्यहाँ त्यही एउटा गरेर पनि कोही कोही त घरबार पनि हुन्छ हेर, त्यस्तै नबोलिकन पनि। अनि त्यहाँ त त्यसपछि बिहा गर्नुभयो, छोराछोरी जन्मिएपछि र पुरा बाजा बजाएर बिहा गरेपछि पनि फेरि ढोगेर पनि गर्छ। त्यसपछि हुन्न, पहिल्यै ल्यायो भने बल्ल ढोगेर ल्याएपछि बल्ल भेट हुने, पहिले ल्याउने। अनि त्यसपछि अब माइती सिटेर अब छोडेनी जानु पऱ्यो, लिएर एउटा दहीको ठिक लिएर गएपछि दहीको ठगी लिएर पहिल्यै जानुहुन्छ, जानु पऱ्यो 1-2 जना। गौरी जानुहुन्छ। उहाँ गएर माइतीले के भन्छ नि, अब माइतीले अब पत्थर फुकाउने भन्छ नि, अब त्यहाँ अब छिटै फुकाउने हो भने अब छिटो फल्न दिनु, यस्तो फल्न माइन फल्न गरेर दिएर यस्तो त्यही आऊ भन्छन्। नभए अब अलि ठप्पी राख्ने भन्नु पनि थाल्छन्। मधेसको गर्मीबाट केही उचाइमा रहेको यो गाउँ अत्यन्तै राम्रो अर्गानिक तरकारी खेतीका लागि पनि प्रसिद्ध छ। यस गाउँमा हाल नगरपालिका र गाउँलेहरूकै पहलमा सियाच होमस्टे सरनटाढी सञ्चालनमा आएको छ। मगर संस्कृति, भाषा, वेशभूषा, खानपान आदिको अवलोकनका लागि पनि यो होमस्टे निकै उपयुक्त रहेको छ। देवदहको खैरेनी बजारबाट करिब 4 किलोमिटर उत्तरमा यो ठाउँ रहेको छ। त्यसै गरी देवदह नगरपालिकाको वडा नम्बर 10 मा रहेको मुडाबास भन्ने ठाउँमा पनि मगरहरूको घना बस्ती रहेको छ। यसै वर्षदेखि यस ठाउँमा पनि नगरपालिका र स्थानीयवासीकै पहलमा अमृतमा होमस्टे मुडाबास सञ्चालनमा आएको छ। बुटवल बजारदेखि नजिकै चरङ्गेभन्दा केही माथि रहेको यस गाउँमा अत्यन्तै सुन्दर मगर संस्कृति र मगर खानपानको आनन्द लिन सकिन्छ र वातावरणीय दृष्टिकोणले पनि यो ठाउँ केही दिन विश्रामका लागि निकै उपयुक्त रहेको छ। यस नगरपालिकामा रहेका यस्ता मौलिक संस्कार र संस्कृतिको संरक्षणका लागि नगरपालिकाको पहलमा विशेष योजनाहरू कार्यान्वयनमा ल्याएका कुरा नगर प्रमुख हिराबहादुर खत्री बताउनुहुन्छ। देवदह नगरपालिकामा चाहिँ नि पर्यटन र कृषिको जति सम्भावना छ त्यसलाई उजागर गर्ने र चाहिँ नि विविधताले भरिएको चाहिँ नि देवदह छ। यहाँ विभिन्न समुदायका, विभिन्न धर्मावलम्बी, विभिन्न जातका व्यक्तिहरू बसोबास गर्छौँ र विशेषतः 8 चाहिँ किसिमको चाहिँ जनजातिहरूको अलिकति बाहुल्यता देवदहमा छ। त्यहीसँग लिएर यहाँ अलि बढी बाहुल्य भएको गुरुङ, मगर र थारू समुदायका सामाजिक र सांस्कृतिक पक्षहरूलाई लिएर एउटा डकुमेन्ट्री बनाउने हामीले प्रयास गरेका छौँ र यसलाई हाम्रो जुन किसिमको संस्कृति छ, जुन रीतिरिवाज, वेशभूषा छन्, यो चाहिँ खालि देखाउनको लागि मात्र अहिलेसम्म भएको छ। यसका माध्यमबाट पनि चाहिँ स्वरोजगारमा जोड्ने वा हाम्रो विविधतालाई चाहिँ आर्थिक आय आर्जनसँग जोड्ने एउटा चाहिँ हाम्रो ध्येय र सङ्कल्प रहेको छ र देवदह नगरपालिकालाई पर्यटन क्षेत्रको रूपमा विकास गर्दै जाँदा यहाँ भएका पर्यटनको विकासमा अथवा यहाँ भएका ठाउँहरूलाई होमस्टेसँग जोड्ने र होमस्टेकै माध्यमबाट हाम्रो यो विविधतालाई प्रदर्शन गरेर आर्थिक आय आर्जन गर्ने मुख्य लक्ष्य हो र यसै अनुरूप चाहिँ हामीले यो कामको जिम्मेवारी साब नेपाललाई दिएका थियौँ र उहाँहरूले पर्यटनको सम्भावना भएका ठाउँ देवदहको नगरपालिका वार्ड नम्बर 6 मा पर्ने सरनटाढी, त्यस्तै वार्ड नम्बर 3 मा पर्ने सिसपुर, वार्ड नम्बर 10 मा पर्ने मुडाबास लगायत क्षेत्रमा यहाँहरू जानुभएको छ। उहाँलाई मोटिभेसन गर्नुभएको छ र चाहिँ होमस्टे सञ्चालन गर्नका निमित्त त्यहाँको समूहले एउटा समिति समेत गठन गरेर नगरपालिकामा आइसकेको छ। यो मेरो लागि अत्यन्तै सुखद पक्ष हो। हिजो विगतदेखि नै यहाँ भएका राजनीतिक दलहरूको संयन्त्रले पनि यो निकै ठुलो प्रयास गरेको छ र त्यही प्रयासलाई सार्थकता दिनका निमित्त हामीहरू पनि प्रयत्नशील छौँ र यहाँ भएका यी विशेष चाहिँ 3 जातिको चाहिँ वेशभूषा अथवा उहाँको रहनसहन, चालचलन र चाहिँ उनले चाहिँ आफ्नो निजी जीवनमा व्यतीत गर्ने कुराहरूलाई हामीले चित्रण गर्ने, देख्न सकिने, बुझ्न सकिने खालको चाहिँ एउटा डकुमेन्ट्री निर्माण गर्ने जिम्मा पनि उहाँलाई दिएका थियौँ र सो सन्दर्भमा साब नेपालले काम गरिरहेको हामीले पाएका छौँ र यसले हामीलाई के विश्वास छ भने हामीले जुन पर्यटनको क्षेत्रलाई चाहिँ विकास गर्ने र चाहिँ यहाँ भएका जनजातिहरूका
लोपोन्मुख चाहिने विशेष संस्कृत रीतिरिवाजहरूलाई सधैँ जीवन्त राख्नको निमित्त यसले टेवा पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। गुरुङ जाति आफ्नै भाषा, धर्म र संस्कृति भएका नेपालका आदिवासी जातिहरूमा गुरुङ 11औं नम्बरमा पर्ने जनजाति हो। नेपालको पछिल्लो जनगणना 2068 अनुसार यस जातिले नेपालको कुल जनसङ्ख्याको 1.9% हिस्सा ओगटेको पाइन्छ। देवदह नगरपालिकाको कुल 53,523 जनसङ्ख्याभित्र गुरुङहरूको सङ्ख्या 2,737 मात्र देखिन्छ र यो कुल जनसङ्ख्याको 5.11% हुन। यस नगरपालिकामा बसोबास गर्ने अधिकांश गुरुङहरू बौद्ध गुम्बामा गई भगवान बुद्धको पूजा प्रार्थना गर्दछन् भने केही गुरुङहरू हिन्दूहरूले पूजा गर्ने देवी देवताहरूको समेत पूजा गर्दछन्। कतै कतै गुम्बा र मन्दिर एउटै परिसरमा स्थापना गरेर सँगसँगै पूजा गरी धार्मिक सहिष्णुताको नमुना प्रदर्शन समेत गर्ने गरेको पाइन्छ। त्यसै गरी आफू पनि गुरुङ समुदायको नै भएको र यहाँको संस्कृतिप्रति आफू पनि धेर थोर जानकार रहेकाले संस्कृति संरक्षणमा नगरपालिका र आफ्नो तर्फबाट पनि सक्दो सहयोग रहने विचार उपप्रमुख विद्यालक्ष्मी गुरुङले राख्नुभयो। गुरुङ जन्मिँदादेखि उसको मृत्यु हुनेसम्मको संस्कारको वृत्तचित्र बनाएको छ। मलाई लाग्छ यस्तो वृत्तचित्रले जातीय सद्भाव र जातीय कुराहरू पनि बच्चाहरूले हाम्रो जातिको यस्तो रहेछ भनेर उहाँले बच्चाहरूले पनि नदेखेका बच्चाहरूले पनि आफ्नो संस्कार र संस्कृति के हो भन्ने बच्चाहरूलाई थाहा हुँदैन। यो वृत्तचित्रले हाम्रो गुरुङको संस्कार ए रहेछ, मगरको संस्कार ए रहेछ, थारूको संस्कार ए रहेछ भनेर आफ्नो संस्कृतिको पनि संरक्षण हुँदा अत्यन्तै राम्रो छ भन्न चाहन्छु। होमस्टे भनेको आफैले आफ्ना घरमा बनेका कुराहरू र घरमै बस्ने, घरसँगै जोडिने कुरा हुँदा महिलाहरूले पनि रोजगार पाउने, महिलाहरू आफैले पकाउने, महिलाहरूले काम गर्ने र महिलाहरूले रोजगार पनि पाउने र महिलाहरूको चेतनामा पनि विकास हुने हुँदा महिलाहरूमा पनि महिला सशक्तिकरण पनि हुन्छ र महिलाहरूको आय आर्जनमा पनि जोडिने हुँदा महिलाहरूको आय आर्जनमा पनि वृद्धि हुन्छ भन्ने मलाई लागेको छ र भोलिका दिनहरूमा पनि हामीले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने क्रममा होमस्टेलाई अझ सबै जाति हिसाबले आफ्नो जातिको आफ्नो कल्चरको होमस्टे बनाएर अगाडि बढ्नेछौँ भन्ने भनाइहरू राख्न चाहन्छु। लोसार पर्व अन्य क्षेत्रका गुरुङहरूले जस्तै यस नगरपालिकाभित्रका गुरुङहरूले पनि धुमधामका साथ मनाउने गरेको पाइन्छ। गुरुङ जातिको जातीय पर्वको रूपमा चिनिने र पुष 15 का दिन मनाइने यस पर्वलाई यिनीहरू नववर्षको स्वागत गर्ने पर्वका रूपमा मनाउने गर्दछन्। यस पर्व मनाउने कामको थालनी अघिल्लो दिनको साँझबाट नै हुने गर्दछ। साँझ पूजापाठ, भोज बतेर, नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। लोसारको बिहानदेखि नै ढोगभेट, आशिष आदान प्रदान गर्ने, नाता कुटुम्बलाई बोलाएर भोज खुवाउने कामहरू बडो उल्लासका साथ मनाउने गरिन्छ। पूजाका क्रममा महिलाहरूद्वारा विशेष किसिमको प्रार्थना गीत गाउने चलन छ, जसलाई उनीहरू मलम गाउने भन्दछन्। तमुहरूको पात्रोमा 12वटा वर्ग हुन्छन्। प्रत्येक वर्षको लोसारबाट वर्ग फेरिने कुरामा उनीहरू विश्वास गर्दछन्। मुख्यतः टोपी, भोटो, कछाड, आस्कोट, भाङ्रा, पटुका पुरुष जातिका जातीय वेशभूषा हुन् भने पछ्यौरा, चोलो, छिटको गुन्यु, पटुका र टिकी महिलाका वेशभूषा हुन्। यसका अलावा यस जातिका महिलाहरूले शिरबन्दी, चन्द्रमा, ठुलो कुण्डल, सानो कुण्डल, फुली, बुलाकी, मारवाडी, ढुम्री, जन्तर, म्युरोमाला, कण्ठ, कण्ठी आदि गहनाका रूपमा लगाउने गर्दछन्। मनोरञ्जन संस्कृतिका दृष्टिले यो जाति निकै सम्पन्न जाति मानिन्छ। विभिन्न चाडपर्व, मेलापात, घाँस दाउरा गर्ने समयमा यस जातिका महिला पुरुष दुवैले विभिन्न प्रकारका गीत तथा नाचहरूद्वारा मनोरञ्जन लिने गर्दछन्। यस जातिको
मौलिक गीत तथा नाचहरूमा कौरा, सुरठी, घाटु, झोरा, कृष्णचरित्र, झाम्रे नाच, छेडु नाच, भेलौरे नाच, ठेट्टर नाच, रत्याउली नाच आदि पर्दछन् भने लोकगाथाहरूमा सुरठी, घाटो आदि पर्दछन्। त्यसै गरी यस जातिले सालैजो, यानीमाया, सुनीमाया लगायत झाम्रे, एकोहोरी, दोहोरी आदि लोकगीतहरू गाउने गर्दछन्। यस जातिका मौलिक बाजाहरूमा ढ्याङ्ग्रो, मादल, खैँजडी, मुजुरा, झुर्मा, झ्याली, धाँधु, सहनाई, शङ्ख, घण्ट आदि पर्दछन्। यस जातिका सोरठी, घाँटु, झोरा आदि गीत तथा नाचहरू हाल लोपोन्मुख अवस्थामा पुगेका छन्। यस नगरपालिकाको सबैजसो वडामा गुरुङहरूको बसोबास रहेको पाइन्छ। यहाँका गुरुङहरू स्याङ्जा, पर्वत, पाल्पा, बागलुङ, तनहुँ, लमजुङ आदि जिल्लाबाट बसाइँ सरेर आएको देखिन्छ। पहाडबाट बसाइँ सरेर आए पनि यहाँका गुरुङहरू सङ्गठित र एकताबद्ध भएर आफ्नो संस्कार र संस्कृतिलाई बचाउँदै आएका छन्। जातीय एकताको नमुना यहाँका गुरुङहरूमा उदाहरणकै रूपमा रहेको देखिन्छ। मधेस झरे पनि उनीहरूका नसा नसामा पहाडको आफ्नो परम्परागत संस्कृति जीवित छ, जसलाई उनीहरू समय समयमा यसरी प्रदर्शन गर्ने गर्दछन्। म 2032 सालमा यहाँ देवदह झरेको र यहाँको संस्था जम्मा गर्ने क्रममा मेरो बुवा श्री ढिला सिंह गुरुङले 13 घरबाट जम्माबाट बढाएर 104 घर, हाल अहिले 104 घर हामी छौँ। र हाम्रो संस्थामा हामीले हाम्रो जन्मदेखि मृत्यु कार्यसम्मको हाम्रो संस्कार जडगर्ना गर्नको लागि निम्ति नै समाज जम्मा गरेको हाम्रो बाबुहरूले हामीलाई जानकारी दिएको र अहिले हामीले देवदहमा बसोबास गर्ने हामीले जिल्लामै हाम्रो स्याङ्जाली समाज भनेर हामीले चिनिन्छ। हामी जिल्ला पनि टप्यौँ र देवदह महोत्सव पनि हामीले हाम्रो संस्कार संस्कृति झल्काउँदाखेरि हामी टपेको हो। जिल्ला पनि टप्यौँ हामीले। जिल्लाको गुरुङ समाजमा र्यालीमा जाँदा हामीले हाम्रो वेशभूषा, हाम्रो संस्कार संस्कृति झल्काउँदा हामीले देवदह नगरपालिकाको गुरुङ संस्कृतिको बारेमा गुरुङ संस्कृतिका जानकार भीम गुरुङ यसो भन्नुहुन्छ। देवदह नगरपालिकाभित्र जति चाहिँ गुरुङहरू बसोबास गर्छन् त्यो सबै चाहिँ स्याङ्जा र पर्वतबाट र अरू अन्य जिल्लाबाट चाहिँ बसेसरी चाहिँ आएको भए तापनि यो ठाउँको हिसाबले इन्डियाको नजिकै चाहिँ इन्डियाको हावाले भेट्ने ठाउँ भए तापनि यो देवदह नगरपालिकाभित्र रहेका गुरुङहरूले आफ्नो धर्म, संस्कार, संस्कृतिलाई संरक्षण गर्नको लागि आफ्नो योगदान चाहिँ पुर्याइआएका छन्। यहाँ भाषा बचाउनको लागि स्कुल पनि चाहिँ यहाँ स्थापना गरिएको छ। अधिराज्य भरमै चाहिँ एउटा गुरुङ भाषा पठन पाठन गर्ने विद्यालय देवदह मदर टङ्स एकाडेमी छ। त्यहाँ गुरुङ भाषाको कक्षा सञ्चालन भइरहेको छ भने यहाँ जति पनि चाहिँ गुरुङहरू चाहिँ छ उनीहरूले चाहिँ आफ्नो सम्पूर्ण संस्कार चाहिँ आफ्नै मौलिक जुन पुरोहितबाट चाहिँ गरिआएको चाहिँ अवस्था छ यहाँनिर। तर चाहिँ यहाँ चाहिँ बस्दाखेरि अब कोही चाहिँ कहाँबाट चाहिँ यहाँ आगो काट्ने गर्दाखेरि कहीँ कतै चाहिँ समस्या देखिन्छ। जस्तै चाहिँ यहाँनिर चाहिँ हाम्रोमा चाहिँ जुन चाहिँ अन्य जातिबाट चाहिँ वैवाहिक हिसाबले चाहिँ हाम्रो जातमा चाहिँ आएको चाहिँ चेलीहरूलाई चाहिँ हाम्रो संस्कार संस्कृतिमा भित्राउने सन्दर्भमा चाहिँ केही ठाउँ पर्वततिरको चाहिँ गुरुङहरूले चाहिँ त्यो चेलीले नै चाहिँ जुन अर्को चाहिँ अन्य जातबाट चाहिँ आएको चेलीले नै चाहिँ भातमा लिने चलन छ, गुरुङ परम्परा लिने चलन छ भने चाहिँ स्याङ्जाको चाहिँ एक ठाउँबाट चाहिँ आएको चाहिँ गुरुङहरूमा चाहिँ त्यो चाहिँ अन्य जातिबाट आएको चाहिँ छोरी चेलीबाट नलिएर उसबाट जन्मेको बच्चा बच्चीलाई चाहिँ भातमा लिने चलन, गुरुङ परम्परा लिने चलन छ।
नेपालमा बसोबास गर्ने विभिन्न जनजातिमध्ये थारूहरू एक प्रमुख आदिवासी जनजाति हुन्। उनीहरूको आफ्नो स्पष्ट भएको इतिहास लेखिएको पाइँदैन, जसले गर्दा उनीहरू कुन ठाउँबाट आए, कहिलेदेखि बसोबास गर्न थाले भन्ने जस्ता प्रश्नहरूको उत्तर आजसम्म कौतूहलपूर्ण रहेको पाइन्छ। मूलत थारू जाति चुरे भाबर क्षेत्रमा बस्ने जनजाति हो। यस जातिलाई आदिवासी जातिको रूपमा लिने गरिन्छ। विभिन्न अध्ययनहरूले नै यो जाति आदिवासी जाति भएको प्रमाणित गरेको छ। तराईको जनसङ्ख्याको एक प्रमुख स्थान ओगटेका थारूहरू विभिन्न भौगोलिक क्षेत्रहरूमा फरक फरक किसिमको आफ्नै प्रकारको भाषा, वेशभूषा, रहनसहन, संस्कार, मूल्य मान्यता, सांस्कृतिक रीतिरिवाज आदि हँगालेर बस्ने गरेको पाइन्छ। नेपालको सबैभन्दा पछिल्लो जनगणना 2068 अनुसार यस जातिले कुल जनसङ्ख्याको 5.8% हिस्सा ओगटेको पाइन्छ। देवदह नगरपालिकाको कुल 53,523 जनसङ्ख्याभित्र थारूहरूको सङ्ख्या 5,466 देखिन्छ र यो कुल जनसङ्ख्याको 10.21% हुन आउँछ। थारू जातिको उत्पत्ति र नामकरणको सम्बन्धमा एक मत पाइँदैन। कसैले संस्कृतको स्थाणु वा स्थाणु शब्दबाट थार शब्द बनेको भनेका छन् भने कसैले बुद्ध धर्मको एक शाखा स्थिरवाद शब्दबाट, कसैले तराई शब्दको अपभ्रंश भएर त कसैले ठालुबाट थारू भएको मत व्यक्त गरेको पाइन्छ। धेरैजनाले भारतको सिन्ध वा राजस्थान बीचको थार मरुभूमिबाट भारतवर्ष हुँदै नेपाल आएको हुनाले यो जातिको नाम थारू रहेको विचार व्यक्त गरेका छन्। थारूहरू मङ्गोल हुन् र यिनीहरूको मूल घर हिमालय नै हो भन्ने अभिमत धेरै विद्वानहरूको रहेको छ। नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराई, दोन, भाबर, उपत्यका लगायत 25 जिल्लाका अतिरिक्त भारतका यूपी, बिहार प्रान्तका कैयौँ जिल्लामा यस जातिको आबादी रहेको पाइन्छ। आफ्नै भाषा, धर्म र संस्कृति भएका नेपालका आदिवासी थारूहरूले आफ्नो जातीय संस्कार र संस्कृतिलाई अहिलेसम्म पनि बडो सुन्दर तरिकाले संरक्षण गर्दै आएका छन्। यस नगरपालिकामा बसोबास गर्ने थारूहरूले प्रकृतिलाई पूजा गर्ने गरेको पाइए पनि हाल आएर हिन्दू धर्मलाई आत्मसात गरेको पाइन्छ। थारूहरूले 5 पाण्डव, शिव, पार्वती, कृष्ण भगवानप्रति बढी आस्था राख्दछन्। तर समग्रमा उनीहरूले पूजाआजा गरेको हेर्दा प्रकृति पूजक नै हुन् भन्न सकिन्छ। थारू जातिका सौरा, मैया, खेखरी, चुरुन्या, चलनचल्ती, बेटोक, लाठी, गुरुबाबा, घोरबा, धमराज, सौतिन्या, माझी, जख्वा जखिन्या, लघु वासना, गङ्गाधरी, गोहुवा आदि देवताहरू रहेका छन्। त्यस्तै सामूहिक रूपमा मरुवामा राखिएका देवताहरूमा 5 पाण्डव, मुडा, बहिरा, रक्षा, मरिवा, बग्रसी, दहिनी देवताहरूमा पूर्वी देवता, लोहरा, महतिनिया आदि रहेका छन्। यस जातिले 12 महिना अनुसारका गीतहरू गाउने गर्दछन्। यस नगरपालिकाका थारूहरूले गाउने प्रमुख लोकगीतहरूमा उदासी, भादा, चाँचर, भोरहरी, बाह्रमासी, बैठकी, बियाह गीत, सोहर, बैठौनी गीत, पचरा, फुलबर, धर्तिक जलमौती, शीतला फुलमती, खेतवाही, चैती, वनगीतवा, खेत झुमडी, रामझुमडी, हिडोलवा, झुमर, खेलनी, रतौली, तितला, झिझिया, पटेवा, झुमडी, सोरठी, लहचारी, सुमरौती, दोहा, मरसिया, झर्रा, झमटा, बिहग्रा, चौपाई, देशवन्ती, गारी, गुडिया, असटिमकी, फगुवा, भजन, रौरा आदि रहेका छन्। यस जातिमा प्रचलित नाचहरूमा
रामझुमडी, रामलीला, जोगिरा, रासधारी, पटिदारी, झुमडा, त्रिया, दिलचस्की, लाठी नाच, मजोर नाच, कालकलौती, झिझिया, झमटा आदि रहेका छन्। थारू जातिका आफ्नै जातीय पहिचान झल्कने लोककला, हस्तकला, खानपान, वाद्यवादन, वेशभूषा र संस्कार रहेका छन्। थारू जातिको मुख्य खानपानमा ढिकरी, भाका, भौरी, चेची, पतुसनी, बोरल भात, ककडौर, पोपहरा, बरिया, पण्डुभोग, गोलहत, माड, इन्डर, दालको चोखा आदि पर्दछन् भने माछा मासुमा मुसा, गङ्गटा, अनहवा, घोङ्गही, खेमचुही, दोम्सी, खरायो, सुँगुर, कुखुरा, परेवा आदि पर्दछन्। थारू जातिको जन्म, मुण्डन, विवाह र मृत्यु संस्कार अन्य जातिको भन्दा केही भिन्न प्रकारको देखिन्छ। थारू संस्कृतिका जानकारहरूका अनुसार थारूहरू पहिले बौद्ध धर्मावलम्बी थिए। कालान्तरमा बौद्धहरूलाई हिन्दूकरण गर्न लाग्दा केही व्यक्तिहरू भागेर काठमाडौँ उपत्यकामा गए र पछि शाक्य भए, तर यहीँ बस्न बाध्य भएका अन्य थारूहरू हिन्दूकरण गरिए। त्यसकारण थारूहरू हिन्दू भए तापनि अधिकांश बौद्ध संस्कारलाई मान्दै आइरहेका छन्। देवदह नगरपालिकाको वडा नम्बर 3 मा रहेको सिसपुर भन्ने गाउँमा करिब 55 घर थारूहरू रहेका छन्। थारू बाहेक अन्य कुनै जातका मानिसहरू नभएको यस गाउँका थारू जातिले आफ्नो जातीय संस्कार र संस्कृतिलाई जोगाउँदै आएका छन्। देवदह नगरपालिकाको खैरेनी बजारबाट करिब 4 किलोमिटर दक्षिणमा पर्ने यस गाउँमा नगरपालिका र गाउँलेहरूकै पहलमा सङ्घरिया थारू होमस्टे सिसपुर सञ्चालनमा आएको छ। विशुद्ध थारू संस्कृतिको प्रत्यक्ष अवलोकन, खानपान, वेशभूषा, रहनसहन आदिको जानकारी गराउनका लागि यो होमस्टेले सबैको आगमनको प्रतीक्षा गरिरहेको छ। नगरपालिकाले हरेक जातिको संस्कृतिलाई बराबर महत्त्वका साथ लिएर यसको संरक्षणका लागि पहल गरिरहेको र आगामी दिनमा समेत यसलाई निरन्तरता प्रदान गर्ने कुरा यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीकृष्ण नेपालले बताउनुभयो। देवदह नगरपालिकाको आर्थिक वर्ष 2074-75 देवदह नगरपालिकामा रहेका विभिन्न 45वटा जनजातिहरूको तिनीहरूको धर्म, रीतिरिवाज र संस्कृतिको अध्ययन, अनुसन्धान र त्यो जातीय पहिचान गर्ने चाहिँ लक्ष्य लिएको थियो। साथै त्यही लक्ष्य अनुरूप देवदह नगरपालिकाका प्रमुखले 7वटा प्रतिबद्धता जाहेर गरे अनुरूप यहाँ रहेका चाहिँ कम्तीमा 7वटा जनजातिहरूको धार्मिक, सांस्कृतिक र रीतिरिवाजको पहिचान गर्ने, तिनीहरूको अध्ययन अनुसन्धान गर्ने र तिनीहरूलाई प्रमोट गर्ने, प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गर्ने भन्नुभएको थियो। तदनुरूप यो आर्थिक वर्षमा 3 स्थानमा सिसपुर, मुडाबास र चाहिँ सरनटारीमा होमस्टेको अध्ययन, अनुसन्धान र तालिम चाहिँ सम्पन्न भएको छ र तदनुरूप त्यो 3 ठाउँमा त्यहाँको स्थानीय होमस्टे सञ्चालन समिति बनिसकेको छ र उहाँहरूले आफ्नो होमस्टेको कामलाई अगाडि बढाइसक्नु भएको छ र यो 3वटा स्थानमा देवदह नगरपालिकाले थप कार्यक्रम अगाडि बढाएर होमस्टेलाई पूर्ण रूपमा सञ्चालन गर्ने उद्देश्य हामीले राखेका छौँ। यो सम्भव भएसम्म हामीले यो आर्थिक वर्षभित्र 3वटा स्थानीय होमस्टे सञ्चालन समितिलाई हामीले प्रवर्धन गर्छौँ। यस बाहेक पनि देवदह नगरपालिकामा अन्य 45 विभिन्न जात जातिको
बसोबास रहेको पाइन्छ। राष्ट्रिय जनगणना 2068ले देखाएअनुसार यहाँ बसोबास गर्ने अन्य जात जाति क्षेत्री, ब्राह्मण, तामाङ, नेवार, मुसलमान, कामी, यादव, राई, गुरुङ, दमाई, ठकुरी, सार्की, तेली, सन्यासी, मुसहर, काठबानिया, घरती, कुमाल, हजाम, सुनुवार, लोहार, थकाली, छन्त्याल, गन्धर्व, बादी, कुर्मी, केवर, मल्लाह, कलवार, बराई, कहर, लोध, राजभर, गडेरी, याक्खा, बङ्गाली, खवास, धोबी, माझी, धनकर, अन्य, दलित अन्य र तराई अन्य रहेका छन्। यी सबै जातिले आआफ्ना जातीय संस्कार र संस्कृति अवलम्बन गर्ने गरेको पाइन्छ। यहाँ बसोबास गर्ने सबैजसो जात जातिहरूका परम्परागत सांस्कृतिक विरासतहरू कुनै न कुनै तरिकाले स्खलित हुँदै गएका र तिनमा समयानुकूल केही नयाँ कुराहरू थपिएका समेत भेटिन्छ। आधुनिक सभ्यता, विज्ञान प्रविधिको विकास, आधुनिक शिक्षा आदिले पारेको प्रभावका कारण कतिपय जातीय पहिचान दिने सांस्कृतिक कुराहरू फिका हुँदै गएका र यिनीहरू संरक्षणको पर्खाइमा समेत रहेका पाइन्छन्। देवदह नगरपालिका जुन रूपन्देहीमा रहेका 9वटा नगरपालिकाहरूमध्ये एउटा उपमहानगरपालिका र 8वटा नगरपालिकाहरूमध्ये अत्यन्तै पर्यटकीय रूपमा, धार्मिक, सांस्कृतिक रूपमा पनि अत्यन्तै महत्त्व बोकेको यो नगरपालिकामा साहब नेपाल र नगरपालिकासँग सहकार्य गरेर हामीले चाहिँ कामहरू गर्ने अवसर पायौँ र यहाँ यो नगरपालिका एउटा जातीय सङ्ग्रहालयको रूपमा पनि रहेको हामीले अध्ययनबाट पायौँ। यहाँ करिब 45 प्रकारका जात जातिहरूको बसोबास रहेको एउटा यो यति ठुलो जात जातिको एउटा बसाइरहेको नगरपालिका रहेछ र यहाँ हरेक जातिका भिन्न भिन्न तरिकाका जातीय संस्कार र संस्कृतिहरू हामीले भेट्यौँ। हामीले यहाँ अध्ययनको क्रममा, अनुसन्धानको क्रममा विशेष गरी मगर, गुरुङ र थारू जातिको हामीले यो वर्ष अध्ययन गर्न सक्यौँ र ती जातिहरू अत्यन्तै जनजातिहरूमा अत्यन्तै राम्रो, अत्यन्तै आफ्नो विशाल संस्कृति भएका जातिहरू हुन् र उनीहरूको जन्मदेखि मृत्युसम्मका संस्कारजन्य क्रियाकलापहरू र त्यसपछि उनीहरूले मान्दै आएका संस्कृतिका कुराहरूलाई हामीले यो एउटा अनुसन्धानात्मक वृत्तचित्र तयार गर्ने सिलसिलामा हामीले चाहिँ त्यो काम गरेका छौँ। अत्यन्तै सौहार्दपूर्ण तरिकाले नगरपालिकामा काम गर्ने अवसर पायौँ। यहाँका हरेक जात जातिका हरेक जनप्रतिनिधिजीहरू, नगरपालिका, यहाँको चाहिँ नगरपालिकाका कर्मचारीहरूबाट हामीले अत्यन्तै राम्रो साथ र सहयोग पायौँ।